गोर्खा कन्स्ट्रक्सन ट्रेड लेबर युनियनको तर्फबाट आज श्रमिक दिवसको है दिवसमा हामी सबै हाम्रो जति पनि सेक्टरहरूका सम्पूर्ण दाजुभाइहरूलाई हामी श्रमिक दिवसको बधाई दिन चाहन्छौँ। र सर्वप्रथम यो कोभिडको माहौलमा है अहिले है परिस्थिति एकदमै नाजुक भएकोले गर्दाखेरि है हामीले एउटा श्रमिक दिवस राम्रोसँगले पालन गर्न सकेनौँ, र पनि हामी जति पनि हाम्रो सम्पूर्ण श्रमिक दाजुभाइहरूलाई है हामी यो जनाउन चाहन्छौँ कि आज है श्रमिक दिवसको है उपलक्ष्यमा सबैलाई नै हार्दिक बधाई दिन चाहन्छौँ। र यो कोभिडको समयमा सबैजना नै सचेत भएर बसिदिने है यसलाई खेलाची नसम्झिदिने है आफ्नो सुरक्षा आफै गर्ने र आफू सुरक्षित छौ भने मेरो घर फ्यामिली सबैजना सुरक्षित छौ भनेर हामीले महसुस गरेको छौँ। र हाम्रो श्रमिक दाजुभाइलाई त्यही भन्न चाहन्छौँ। र सर्वप्रथम म एउटा कुरा गर्न चाहन्छु है कस्तो हो भने आजको दिनमा हेर्नु श्रमिकलाई जो जे पनि पर्छ हामी श्रमिकलाई नै मर्ममा पर्छौँ। हामी जे नै भने नि है स्ट्राइक भने नि हामीलाई नै दुःख पर्छ है कोभिडले गर्दामा हामीलाई नै दुःख पर्छ। र एउटा बिल्डर्सलाई एउटा कन्ट्र्याक्टर एसोसिएसनलाई चाहिँ हामी एउटा निवेदन गर्न चाहन्छौँ कि आजको जुन चाहिँ श्रमिक दिवसको जुन चाहिँ हाम्रो रोजगारी छ वेतन चाहिँ नकाटिदिजाओस् भनेर म हामी दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन ट्रेड लेबर युनियनको तर्फबाट है अभिनन्दन साथै तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। 1886 सालमा जब 15 घण्टाको काम गरिन्थ्यो तर त्यसलाई घटाएर 8 घण्टा हुनुपर्छ भन्ने एउटा अमेरिकामा सिकागो भन्ने सहरमा श्रमिकहरूले विरोध गर्दाखेरि उहाँहरूलाई आज सयौँ श्रमिकहरू त्यस दिन शहीद बनेका थिए। र त्यस दिन बनेका श्रमिकहरूलाई हामी आज श्रद्धाञ्जलि साथै सम्झना गर्दै हामी विशेष गरी आज श्रमिक दिवसको दिन हामी सम्पूर्ण श्रमिकहरूलाई हामी हाम्रो कन्स्ट्रक्सन लेबर युनियनको तर्फबाट हार्दिक हामी तपाईँहरूलाई यो सम्बर्धना दिन चाहन्छौँ। साथसाथै हामी तपाईँलाई सम्बोधन गर्न चाहन्छौँ। र विशेष गरी आज कोभिडको सिचुएसनमा है सबैजना आज मर्कामा परेको छ। र अघि नै भनिहालेँ विशेष गरी आज हामी कन्स्ट्रक्सन क्षेत्रमा पनि पर्ने हाम्रो श्रमिक दाजुभाइहरूको धेरै नै मर्कामा परिरहेका छौँ। कतिवटा कामहरू बन्द हुँदैछ र म पनि विशेष हाम्रो सभापतिले भने जस्तै एक दुईवटा कुरा के भन्न चाहन्छु भन्दाखेरि जति पनि हाम्रो लेबरहरू हुनुहुन्छ आज कन्ट्र्याक्टर क्षेत्रमा र उहाँको सेलेरी चाहिँ आजको जुन चाहिँ डेली वेजेसको यो कामको चाहिँ विशेष गरी आज हाजिरा लगाइदियाजाओस् र उनीहरूको हाजिरा दियाजाओस् भन्ने म निवेदन गर्न चाहन्छु। र साथसाथै यो कोभिडको सिचुएसनमा हाम्रो प्रशासनलाई पनि म निवेदन गर्न चाहन्छु कि आज भोटको समयमा भोटको अगाडि आज मलाई लाग्छ धेरैवटा नेता दाजुभाइहरू हाम्रो आए आज हामीलाई भोट माग्नको लागि हाम्रो घर दैलोमा आए ढोक गर्दा जस्तै गर्नुभयो। तर आज यो सिचुएसनमा चाहिँ मलाई लाग्छ कि तपाईँहरू यो सिचुएसनमा चाहिँ हाम्रो लागि अगाडि आइदिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ है। यो सिचुएसनमा चाहिँ आज तपाईँहरू गार्जेन भएर आज हाम्रो जो अब खटिखाने मजदुरहरू छ निम्न वर्गका मानिसहरू छ पहाडमा उनीहरूको लागि चाहिँ आज कतिवटा भ्याक्सिनहरू आइसकेको छैन दार्जिलिङमा भ्याक्सिनको कमी छ। र यो कुराहरूमा आज विशेष गरी जो कोभिड पेसेन्टहरू छ उनीहरूलाई पनि सहारा चाहिएको छ र उनीहरूको लागि तपाईँहरू बोलिदिनुहोस् र यो भ्याक्सिनको लागि भ्याक्सिनेसन गर्नको लागि यो भ्याक्सिनको डोजहरूको लागि तपाईँहरूले कहाँ पत्रचार गर्नुपर्ने कुन चाहिँ जग्गामा भेट्नुपर्ने र यो कुराहरूलाई अझै अगाडि तपाईँहरूले बढाएर सम्पूर्ण एउटा हरेक पहाडको मानिसहरूमा जो आज दूरदराज क्षेत्रहरूमा पनि छन् उनीहरूले पनि पाउन सकोस् भन्ने तपाईँहरूको प्रयासबाट हामी विशेष यो कन्स्ट्रक्सन लेबरबाट हामी यही निवेदन गर्दै फेरि पनि अन्तमा हामी श्रमिक मजदुर दिवसको दिन सम्पूर्ण हाम्रो श्रमिक वर्गलाई सम्पूर्ण हाम्रो साथीभाइहरूलाई हाम्रो सेक्टरमा रहेको हाम्रो सम्पूर्ण हाम्रो श्रमिक दाजुभाइहरूलाई हार्दिक शुभेच्छा शुभकामना टक्राउँदै मेरो दुई शब्द यही राख्न छु। हामीले विगत समयहरूमा पनि धेरै पत्रचारहरू गऱ्यौँ है धेरै प्रकारको प्रशासनलाई हामीले सङ्गठनहरूलाई हामीले सहयोग हामीले मागि नै रहेको थियौँ तर पनि आज आजसम्म हामीले पाउन सकेनौँ। र यसपालि चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि चाहिँ जति पनि है हाम्रो श्रमिक परिवार हुनुहुन्छ श्रमिक हाम्रो दाजुभाइ दिदीबहिनी जो जति पनि हुनुहुन्छ उहाँको लागि चाहिँ आजको यो जुन चाहिँ महामारीको समयहरू छ आज यो श्रमिकहरूको लागि चाहिँ छुट्टै प्रावधान भएको हुनुपर्छ। र विशेष गरी चाहिँ
आज श्रमिकहरूको लागि चाहिँ पहिलो प्राथमिकता दिएको हुनुपर्छ भन्ने हामी एउटा दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन वेलफेयर ट्रेड लेबर युनियनबाट हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ। र विशेष गरी आज समयहरू एकदमै महामारीको समय आइरहेको छ र हाम्रो सेक्रेटरीज्यूले भनिहाल्नुभयो जुन प्रकारको भ्याक्सिन्सहरू है आज दार्जिलिङमा पर्याप्त मात्रामा आएको छैन र यसमा को छोडिन जान्छ भनेदेखि चाहिँ विशेष गरी धेर मात्रामा चाहिँ हाम्रो श्रमिकहरू नै छोडिन जान्छ किनभने उहाँहरू कन्सियस छैन है र उहाँहरूलाई पनि अलिकति अगाडि ल्याइदिन उहाँहरूलाई अलिकति प्राथमिकता दिने भन्ने हामी निवेदन गर्न छौँ। साथै आर्थिक स्थितिमा पनि सरकारले है गभर्मेन्ट साथसाथै दार्जिलिङ प्रशासन साथै जिटिएले पनि पहल गरिदिने है गहिरो रूपमा गहिरो प्रकारले है उहाँले सोचिदिने भनी हामी आग्रह गर्दै विशेष गरी